तपाईं यदि न्यू हुनुहुन्छ भने आफ्नो परिवारमा तपाईंले मात्रै डिमान्ड खोल्नु भएको रहेछ भने घर परिवारका सबै आफन्तजन भान्जा भान्जी यदि तपाईंको घरमा काम गर्ने मान्छे वा नजिकको मान्छे छन् भने पनि डिमान्ड खाता खोल्न लगाइदिनुहोस् र उहाँलाई सेयर भर्न तरिका सिकाइदिनुहोस्। यो आइपिएममा परेको सेयर चाहिँ अहिलेसम्म कुनै कुनै कम्पनीको बाहेक धेरै कम्पनीको भाउ चाहिँ 2 गुणा, 4 गुणा, 8 गुणा, 10 गुणा र अहिले 1 वर्षको अगाडिको हेर्ने भए 18-19 गुणासम्म भएको मैले देखेको छु। मैले यही आँखाले देखेको छु कि 1 वर्ष अगाडि आइपिओको रूपमा एनआरआइसी कम्पनी भरेको थियो जसमा मानिसहरूलाई 40 किता सेयर दिएको थियो कम्तीमा वा 40,000 भन्नु मतलब 4,000 किता चाहिँ सरी 40 किता 4,000 रुपियाँ एमाउन्टको दिएको थियो तर 3,000 हाल्नुभएको थियो 3,000 दिएको थियो 1,000 हाल्नु थियो 1,000 दिएको थियो 5,000 हाल्नु थियो भएको थियो भने कि 4,000 दियो कि त 5,000 सेयर दिएको थियो। त्यो 4,000 रुपियाँ हाल्ने मान्छेको सेयर आज 18-19 गुणा भएको छ। यसरी नै कम्पनीमा हालेका सेयरहरू 18-19 गुणा हुँदो रहेछ भनेर भोलि पनि राम्रा राम्रा कम्पनीको सेयर आउन सक्छ भन्ने अनुमान गरेर तपाईँहरूले चाहिँ डिमान्ड खाता घर परिवार आफन्त इष्टमित्र भान्जा भान्जी छोराछोरी कतिजना हुन्छ घर परिवार सबैको भरिदिनुहोस्। उहाँहरूको निजी पैसा एउटा ब्याङ्क खातामा राखेर ब्याङ्क खाता अनिवार्य छ होइन, यो डिमान्ड खाता अनिवार्य छ। यसमा तपाईँहरूले कसैले क्वेसन गर्नुहुन्छ भने डिमान्ड खाता बिना सेयर भर्न पाइँदैन भन्नुहुन्छ भने डिमान्ड खाता भर्न चाहिँ पाइँदैन। तपाईँको ब्याङ्क खातामा पैसा राखिन्छ, डिमान्ड खातामा सेयरका कित्ताहरू राखिन्छन्, भित्तोपत्रका कित्ताहरू राखिन्छन्, डिमान्ड खातामा धनी पूर्जामा जग्गा राखे जस्तो। जसरी जग्गा चाहिँ धनी पूर्जामा रहन्छ तर त्यो जग्गा धनी पूर्जा मात्रै रहँदैन, तपाईँको मालपोतको ढड्डामा वा मालपोतको कम्प्युटरमा को उसको सफ्टवेयरमा पनि तपाईँको कित्ता नम्बर र जग्गा रहन्छ। सेयर बजारमा रहेका हाम्रा कम्पनीको सेयर मेरो सेयरको तपाईँलाई मात्रै डिजिटल रूपमा रहँदैन, ती तपाईँका कम्पनीको सेयर तपाईँका प्रत्येक कम्पनीको रजिस्टर गर्ने कम्पनी छन् त्यसको दर्ता किताब राखिदिने होइन दर्ता हिसाब किताब राखिदिने कम्पनीहरू छन्, दर्ता खारेजी गरिदिने दर्ता नामसारी गरिदिने कम्पनीहरू छन्, प्रत्येक कम्पनीको त्यो आवश्यक छ। कम्पनीको आफ्नो आफ्नो इन्डिभिजुअल आरटिए भन्छौँ आरटिएसको सुविधा दिन्छ जसले रजिस्टर्ड ट्रान्सफर एजेन्ट हो, त्यो सबै कम्पनीले राखेका हुन्छन्। नेपालमा 41 वटा कम्पनीहरू त्यस्ता छन्, उनीहरूले कुनै न कुनै कम्पनीको सेयर चाहिँ राखिदिइराखेका हुन्छन्, त्यो कम्पनीको दर्ता किताब हुन्छ, त्यो दर्ता किताबको भेल्यु हुन्छ। हामीले कुनै कम्पनीको बोनस सेयर वा बोन नगद लाभांश खाँदाखेरि त्यो दर्ता किताबमा नाम भयो मात्र हाम्रो सम्पत्ति चाहिँ त्यसले नाफा खान सक्ने वा नाफा खान नसक्ने हुन्छ। त्यसै कारण दर्ता किताबमा पनि तपाईँको सेयर चाहिँ चढेको हुन्छ। कुनै दिन तपाईँले आफ्नो मेरो सेयर पाउनु भएन वा बोनस सेयर चढेन वा केही भएन भने तपाईँको सम्पत्ति चाहिँ दर्ता किताबमा हुन्छ। हामी जुमको मिटिङमा छौँ, जुमदेखि बाहिरको मिटिङमा जो जसले सेयरको ट्रेनिङ लिनुभयो पुराना ट्रेनिङ लिएको व्यक्तिले पनि केही कुरा सोध्ने पाउँदा धेरैजना लाभदायी भएको मैले देखेको छु। कयौँजनाले राइट सेयर भनेको थाहा नभएर राइट सेयर छुट्याइरहेको मैले देखेँ, कयौँले ट्याक्स तिर्न नभएर उहाँहरूको बोनस सेयर कहिले नआएको देखेँ, कयौँले सेयर एकपल्ट किनेकोदेखि लिएर कहिल्यै पनि बोनस सेयर राइट सेयर नभरेको अनि बोनस सेयर पनि कलेक्ट नगरेको नगद लाभांश पनि कलेक्ट नगरेको मान्छेहरू भेटेँ र उहाँहरूको नगद यदि कलेक्ट गर्नु भएन भने अहिलेको कानुनमा त्यो पैसा चाहिँ अर्कै फन्डमा जान्छ। त्यसै कारण आफूले इन्भेस्ट गरेको कम्पनीले नाफा के कति दियो भनेर हेर्नुपर्छ। नेपालमा सबै लगानीकर्ताहरूले सेयरको शिक्षा चाहिँ लिनुभएको छैन, कोही कोहीले सेयर कसैले सुनेर भर्नुभएको रहेछ भने पनि उहाँहरूले त्यस्तो सम्पत्ति चाहिँ अहिले पनि छोडिराख्नु भएको मैले देखेको छु। करोडौँ रुपियाँ लगभग नेपालमा 1 अर्बभन्दा बढी पैसा चाहिँ उहाँहरूको लाभांश रूपमा प्राप्त गरिएको थियो, त्यो पैसा चाहिँ उहाँहरूले लिनै भएको छैन। 3-4 करोड 5 करोड त सबै सरकारी कोषमा गएको गइछ, सूचना पनि गर्छन् होइन, स्ट्यान्डर्ड चार्टरदेखि लिएर यहाँ नागरिक लगानी कोष होइन एनआइसी ब्याङ्कले जस्ट 4-5 करोड रुपियाँ चाहिँ सरकारको खातामा हालिदियो कि मेरा यो मानिसहरूले पैसा लिनै आएनन्, उहाँहरूलाई नाफा दिएको कुरा थाहा नै हुँदैन। कयौँ मानिसहरूलाई आफ्नो सेयर मात्रै राखिराख्नुहुन्छ तर कम्पनीले दिएको नाफा लिन जानुहुन्न। तथापि तपाईँहरू भाग्यमान हुनुहुन्छ, अहिलेको युगमा डिजिटल युगमा चाहिँ तपाईँको मेरो सेयर जुन तपाईँले एप लिनुहुन्छ त्यसको ला त्यस मेरो सेयर लिनुहुन्छ त्यसमै एउटा खातामा डिटेलमा तपाईँको खाता नम्बर छैन भने ब्याङ्क खाता आफैले
त्यहाँ ब्याङ्क रिक्वेस्ट मार्फत भर्न सकिन्छ, भोलि हामी त्यो भर्न सिकाइन्छौँ। कसैले छुटाउनु भएको छ भने त्यहाँ यदि तपाईँले खाता उल्लेख गर्नुभएको छ, मेन्सन गर्नुभएको छ भने तपाईँको त्यो खातामा चाहिँ तपाईँको क्यास बोनस सेयर पनि डिमेट खातामा र नगद लाभांश पनि तपाईँको खातामा आउँछ। आजभन्दा अगाडि अगाडि तपाईँको बुवा आमाहरूको सेयर थियो भने त्यो सेयरहरू चाहिँ को पैसा नगद लाभांश आएको छैन भने यति यति सालमा यो यो ठाउँमा गएर हेर्नु पर्ने एउटा साइट छ, ती साइटमा गएर हेर्नु भने तपाईँको बुवा आफन्त छर छिमेकीको पैसा चाहिँ ल्याप्स भएको हुनसक्छ। त्यस्तो पैसा चाहिँ छन्, कहिलेकाहीँ ल्याप्स भएको पैसा पनि तपाईँले मैले जानिनँ, मैले थाहा भएन र यस्तो यस्तो कारणले मेरो इज्जत छुटेको थियो, मेरो बुवा परदेश जानुभएको थियो, यस्तो यस्तो भएको थियो भनेर विवरण दिनुभयो भने त्यस्तो पैसा चाहिँ अहिलेसम्म सरकारले तपाईँलाई नै रिफन्ड गरिदिन्छ। एकजना मेरो साथीले बुवा आमा मृत्यु पछि पनि धरानको एकजना साथीले 1 करोड सम्पत्ति भेट्नुभयो, उहाँलाई थाहा नै थिएन कि मृत्यु उपरान्त पनि एउटा कम्पनीमा उहाँहरूले सेयर हाल्नु भएको रहेछ, लगभग 84 लाखको सेयर उहाँको आमा बुवाको नामको सेयर रहेछ, थाहा नै पाउनु भएन। उहाँले हाल्न त उहाँले त्यति हाल्नु भएको होइन, हाल्न त 1-2 लाख रुपियाँ मात्रै हाल्नु भएको रहेछ 53 सालमा, तर त्यो पैसा बढेर 84 लाख भएको रहेछ। भर्खर बुवा आमाको मृत्यु उपरान्त एउटा कागजको टुक्रोमा देखेर उहाँले खोज्दै जाँदा यो यो कम्पनीको सेयर पो रहेछ भन्यो, अनि मलाई सोध्नुभयो उहाँले यहाँ ठाउँमा जानुपर्छ, यस्तो यस्तो खोज्नुहोस् त भनेको। सट्र खोज्दा अस्ति सोधेको थिएँ 84 लाखको सम्पत्ति रहेछ। यस्तो सम्पत्तिहरू रहन सक्छन्। यो कुरा योभन्दा अगाडि पनि त नवीन ब्याङ्कले एउटा मानिसको लेखिदिएको थियो नि होइन, उहाँलाई 6,000 रुपियाँ सेयर बजारमा हालेर हराएको प्रमाणपत्र बुवा बित्नुभयो, अनि छोराले लिएर जाँदाखेरि 1,000 को भएपछि ब्याङ्कलाई सोद्धा उनीहरूले त सोचेको थिएँ 2-2.5 लाख चाहिँ भयो होला भनेर होइन, ब्याङ्कले त्यो पैसा लगभग 2 करोड भयो भनिदिएको थियो 2017, आज भएको भए त 3 करोड कट्ने थियो होइन। 6,000 रुपियाँको 3 करोडसम्म हुँदो रहेछ ब्याङ्क खोलेदेखि अहिलेसम्म यदि सेयर नबेचिकन राख्ने हो भने। यसरी नै तपाईँले यो बजारमा धैर्यता लिनुपर्छ कि लामो अवधिको रहनुपर्छ। यो सेयर बजार चाहिँ इन्फिनिटिभ छ, कहिले सकिँदैन। तपाईँ किन्ने मान्छे चाहिँ सकिन सक्नुहुन्छ, बित्न सक्नुहुन्छ, मरेर जान सक्नुहुन्छ। तपाईँले लगानी गरिरहेको एउटै कम्पनी चाहिँ डुबेर खारेजी हुनसक्छ है, त्यस्तो हुन चाहिँ सक्छ सेयर बजार। तर यो सेयर बजार भन्ने जुन नेप्से छ यो चाहिँ कहिले खारेजी हुँदैन, यो चाहिँ निरन्तर छ, कालान्तरसम्म रहिरहन्छ है। यो कहिले सकिन्छ भन्ने थाहा छैन, पृथ्वी सकिएको बेला मात्र सकिन्छ। नोबेल ब्याङ्क कहिले सकिन्छ, एनटिसी कहिले सकिन्छ होइन, अब ग्लोबल ब्याङ्क कहिले सकिन्छ भन्ने हामीलाई केही थाहा छैन। त्यसकारण यिनीहरू रहिन्जेलसम्म सेयर बजार रहन्छ। सेयर बजारका कम्पनीहरू जान सक्छन्, कम्पनीका मालिक जान सक्छन्, कम्पनी खारेज हुनसक्छ, तर यो सेयर बजार चाहिँ रहिरहन्छ। त्यसै कारण तपाईँले चाहिँ धैर्यता टुटाउनु हुँदैन, यो बजार चाहिँ रहिरहन्छ। यदि यो बजारलाई जुवा हो भन्नुहुन्छ भने यो बजार खाल नउठ्ने खालको जुवा हो। जुवा त जुवा नै हो तर खाल उठ्दैन। यो बजार जुवा हो कस्तो मान्छेका लागि, जसले सेयर शिक्षा जानेको छैन, समाचारको हिसाबमा वा विभिन्न न्युज पेपरको हिसाबमा वा मिडिया बाजेको हिसाबमा वा कसैले भनेको हिसाबमा वा यो कम्पनी बढो त्यो कम्पनी बढो भनेर बढेको हिसाबमा लगानी गर्नुभएको रहेछ, अन्धाधुन्ध लगानी गर्नुभएको रहेछ भने त्यस्तो व्यक्तित्वहरूको लागि चाहिँ यो बजार फेरि जाने हो। जानेर लगानी गर्ने हो, सिकेर लगानी गर्ने हो। कहिलेकाहीँ लस पनि हुनसक्छ, तर त्यसको नाफा कस्तो हुनसक्छ, भोलिको त्यो कम्पनीको ग्रोथ कस्तो छ, हिजोको इतिहास के थियो, र कति दह्रो कम्पनी हो, यसको नेटवर्थ कस्तो छ, यसको पी रेसियो कस्तो छ, यसको इपिएस कस्तो छ, यसका फन्डामेन्टल कस्ता छन्, यसको डिभिडेन्ड यील्ड कस्तो छ होइन, यसको बेटा कस्तो छ, यी कुराहरू चाहिँ हामीले हेर्दै जानुपर्छ कि ए कम्पनी यस्तो रहेछ, हिजोको इतिहासमा यो कम्पनीले यति गरेको रहेछ, यो कम्पनीले यहाँसम्म प्रगति गरेको रहेछ भन्नुभयो भने चाहिँ अनि तपाईँले सिक्दै जानुहुन्छ, अनि आफूलाई प्र्याक्टिस बनाउँदै जानुहुन्छ। प्र्याक्टिस मेक अ मेन पर्फेक्ट, यहाँ चाहिँ सेयर बजारमा अझ पर्फेक्ट प्र्याक्टिस मेक अ मेन पर्फेक्ट, प्र्याक्टिस पनि अझ पर्फेक्ट गर्नुभयो भने तपाईँलाई चाहिँ अझ बढी मुनाफा हुन सक्छ। यो बजार मैले आफ्नै अनुभव पनि यो बजारमा गर्नेछु र तपाईँहरूलाई यो 7 दिनमा म 4-5 जना भेटरन मानिसहरू पनि भेला पारिदिनेछु, तपाईँहरूसँग उहाँहरूको अन्तर्क्रिया पनि हुनेछ। म त्यो समय मिलाउन लिन खोजिरहेको छु। मेरा शिष्यहरू छन् 2-4 जना, उहाँहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ। तपाईँहरू 5 वर्षको दौडानमा राम्रो पैसाहरू जम्मा गर्नुभएको छ र उहाँहरूको अनुभव सेयर र उहाँहरूको
टिप्स पनि तपाईले उहाँलाई हामीले दिएको टिप्समा अरु पनि त सोच हुन्छ नि र बच्चासँग पनि फाल्टु सोच हुन्छ उसलाई दिएको होमवर्क उसले आफ्नो तरिकाले गर्दा अर्को तरिकाले पनि उले ब्रीफ गर्न सक्छ हैन हामीले यो तरिकाले ब्रीफ गर्यौ उले कसरी प्र्याक्टिस गरिरहेछ उसले के हेरिरहेको छ र उहाँहरुले कस्तो तरिकाले आफ्नो सम्पत्तिलाई बढाई राख्नु भएको छ र यो बजारबाट नोक्सान खानु भएको छैन नाफा मात्रै गरिराख्नु भएको छ भन्ने कुरा तपाईहरुलाई म अन्तरक्रियाको रूपमा साथीहरु पनि बोलाउने छु यो बजार नोक्सानको बजार हो म त बजारको पहिला नेगेटिभ पूरा गर्ने अनि मात्र पोजिटिभ पूरा गर्छु जहिले पनि नेगेटिभ पूरा गर्नुपर्छ जेमा पनि नेगेटिभ जस्तै बिहे गर्ने जोडी भयो भने पनि यो केटाको यो माइन्ड नराम्रो छ यो केटीको यो माइन्ड नराम्रो छ भनेर पहिल्यै थाहा पाइयो भने साह्रै राम्रो सजिलो हुन्छ नि हैन शेयर बजारको पनि राम्रा र नराम्रा बानी हुन्छन् यो बजार संसारको पहिलेदेखि भनेछु सागर जस्तै हो संसार जस्तै हो यो संसारमा हिँड्ने बाटा राजमार्ग जस्तै हुन् हैन पूर्वदेखि पश्चिम जानु पर्यो छिटोको बाटो भनेको यही लोकमार्गै प्रयोग गर्नुपर्छ यो लोकमार्गमा कोही मानिसहरू रक्सी खाएर पनि गाडी कुदाउन सक्छन् कोही लाइसेन्स नपाएका मानिसहरूले कुदाउन सक्छन् कोही 16 वर्षको केटोले पनि टिप्पर कुदाइदिएको हुन सक्छ तपाईं त्यो टिप्परमा ठोकिन पनि सक्नुहुन्छ तपाईं पर्फेक्ट भएर लाइसेन्स लिएर हिँड्न राख्नु भएको छ जानिराख्नु भएको छ यो गाडी राम्रो कुदाउनु हुन्छ तर अर्कोले हान्दिन पनि सक्छ यो बजार पनि यस्तो हुन्छ जान्ने र नजान्ने बीचको पनि हुन्छ अनुभवीको र अनुभव नबिनाको पनि हुन्छ पैसा भएको र नभएको बीचको पनि हुन्छ यो बजार यो बजारमा लोभी पनि छन् धनी पनि छन् पापी पनि छन् दानी पनि छन् निशुल्क शिक्षा दिने पनि मान्छे छन् राम्रा राम्रा ज्ञान दिने मान्छे पनि छन् नराम्रा कुरा गरेर नराम्रा कम्पनीको पढाई चढाई गर्ने मान्छे पनि छन् समाजमा त्यस्तो मान्छे पनि हुन्छन् शेयर बजारमा पनि त्यस्तो मान्छे हुन्छ राम्रा काम गर्नलाई पनि हतोत्साहित गर्ने काम यो बजारमा मान्छेहरूले गर्छन् नराम्रो काम गर्नलाई पनि राम्रा पनि भन्दिन सक्छन् जे पनि हुन सक्छ बजारमा बजार नामै त शेयर बजार शेयर छोड्नु भने एउटा बजार पशु बजार जस्तो गाईवस्तु बेचेर लगे जस्तो एउटा बजार संसारका सबै देशहरूमा आफ्ना आफ्ना बजारका रुल एन्ड रेगुलेसन हुन्छ नियमहरू हुन्छन् हाम्रो बजार चाहिँ आइतबारदेखि बिहिबारसम्म मात्रै खुल्छ 11 बजेदेखि 3 बजेसम्म यो अहिलेको कुरा हामी जे कुरा गर्छौँ लेटेस्ट कुरा गर्छौँ पास्ट कुरा अब चाहिँ बुझ्छौँ मात्र पास्ट कुरा चाहिँ यस्तो पनि रहेछ पहिला पहिला त 1 घन्टाको 2 घन्टाको 3 घन्टाको हुँदै 4 घन्टाको भएको त्यो 5 घन्टासम्म पनि पुगेको थियो फेरि 4 घन्टामा आयो यसरी नै भारतमा 6.5 घन्टा जति हुन्छ जस्तो लाग्छ मलाई अनि 6 घन्टा जति नै हुन्छ 6.5 घन्टा हुन्छ 7 घन्टा हुन्छ जापानमा त्यहाँ 1 घन्टा छुट्टी पनि हुन्छ हेर्नुहोस् त शेयर बजार पनि त्यस्तो पनि छ जापानमा कि 9 बजे साढे खुलेर 12 बजेसम्म चल्ने अनि 1 बजे खुलेर फेरि 4.5 बजेसम्म चल्ने 7 घन्टा चल्ने तर 1 घन्टा चाहिँ लन्च ब्रेक पनि हुन्छ 1 घन्टा चल्दैन बजार 1 घन्टा चाहिँ बजार अफ हुन्छ त्यस्तो पनि बजार छन् संसारमा जापानमा त्यस्तो बजार छन् उनीहरूका दुईटा बजार जोडेर पछि 2013देखि यो सुरुवात भएका छन् त्यस्तो बजारहरू छन् हैन बजारका आफ्ना आफ्नो नियम छन् हामी जुनै पनि नियम पढ्छौँ जुनै पनि कुरा गर्छौँ हिस्ट्री डाटाहरू चाहिँ पास्ट पनि हेर्छौँ र फ्युचरको लागि प्रिडिक्ट गर्छौँ प्रिडिक्सन गर्छौँ कि फ्युचरमा कस्तो हुनसक्छ भन्ने हिसाबले हामी पास्ट डेटाहरू पनि गर्छौँ तर जुनै सुकै समाचारहरू लेटेस्ट हेर्छौँ जुनै पनि वित्तीय विवरणहरू लेटेस्ट हेर्छौँ अनि समाचारहरू चाहिँ सूचित गर्छौँ कि लेटेस्ट आजको समाचार आजको ताजा खबर चाहिँ हेर्छौँ कुनै कुनै कुरा तपाईँको लागि आज ताजा भएको हुन्छ तर खेलाडीको लागि इन्साइडरको लागि त्यो कुरा चाहिँ बासी भएको हुन्छ हेर्नुहोस् त कस्तो छ शेयर बजार हामीलाई ताजा भएको कुरा कोही कोही इन्साइडरको लागि बासी हुन्छ हामीलाई चाहिँ त्यो ताजा हुन्छ हामी पछि टेक्निकलमा सिक्छौँ कुनै बेलाको सपोर्ट लेभल कुनै बेलाको रेसिस्टेन्ट हुन्छ कुनै बेलाको रेसिस्टेन्ट लेभल कुनै बेलाको सपोर्ट हुन्छ होइन त्यस्तो हामी भोलि पर्सि टेक्निकलमा सिक्छौँ यहाँ पनि बुझ्छौँ हामीले थाहा पाएको न्युज आज थाहा पाएको न्युज हामीले आज थाहा पाएको न्युज हामी चाहिँ आज थाहा पाएको छौँ सिम्पल इन्भेस्टर हामी सानो लगानीकर्ताले तर ठुला लगानीकर्ता र सेयर बजारका भित्री लगानीकर्ता भनौँ वा इन्साइडर ट्रेड भनौँ उनीहरूको लागि त समाचार बासी हुनसक्छ त्यस्तो इन्साइडर पनि सेयर बजारमा चाहिँ हुन्छ हेर्नुहोस् है अब हामी सिधै हामी पहिला समग्र बजारको बाहिरी संरचनासँग हेरौँ पहिला बच्ने शैली हेरौँ यसका नेगेटिभ इम्प्याक्टहरू हेरौँ पोजिटिभ इम्प्याक्ट त यहाँबाट पैसै पैसा कमिने आर्थिकको धेरै राम्रो स्रोत हो पैसा कमाउ ठाउँ तर यहाँ बजारमा यस्तो मानिसहरू पनि छन् जसलाई हामी इन्साइडर ट्रेडर भन्छौँ इन्साइडर ट्रेडर पत्ता लगाउन गाह्रो चाहिँ हुन्छ प्रमाण जुटाउन चाहिँ गाह्रो हुन्छ थाहा पनि पाउन सकिन्छ तर कानुनले चाहिँ भेट्न सकिँदैन फेरि
थाहा चाहिँ पाउन सकिन्छ यस्तो भयो होला भनेर होइन यस्तो भयो होला भनेर तर प्रमाणले चाहिँ बोल्न सक्दैन इन्साइडरलाई समाउन सकिँदैन त्यसकारण इन्साइडर चाहिँ हुन्छ मैले यो भन्दा अगाडि पनि इन्साइडर नहुने के त भन्ने कुरा मानिसहरू सबै आफ्नो नर्म्समा बस्दैनन् नि त है इन्साइडर भनेको कस्तो भने हामी जेसिसको मञ्चमा साह्रै सजिलो छ जेसिसको मञ्चमा आफ्नो ग्रुपपट्टिको मान्छे चाहिँ मत काउन्टमा बसेको रहेछ होइन वा त्यहाँको चाहिँ निर्वाचनको आयुक्त रहेछ भने उसले यति भोट आयो भने पहिले आफ्नो ग्रुपको लिडरलाई चाहिँ एसएमएस गरिदियो भने त्यो इन्साइडर न्युज हो होइन हामी सबले थाहा नपाइकन पहिल्यै ग्रुपको त्यहाँभित्रको निर्वाचनको एउटा बसेको मान्छेले चाहिँ उहाँको चाहिँ भोट टक्क यति आयो भनेर टक्क लेखिदियो भने पहिले एसएमएस पठाइदिनु सबलाई त बन्द गर्नु लाउनु भयो निर्वाचन आयुक्तले सबैलाई बन्द गर्नुभयो मोबाइल तर उहाँको चाहिँ खुल्लै गर्नुभएको थियो वा उहाँका त मतलब भएन टक्क टोइलेटमा गएर फोन गरिदिनु भयो ल यसको भोट यति आयो यसको भोट यति आयो भनेर भनिदिनु भयो पहिलो सूचना ग्रुपको अर्कोपट्टिको वा जसको पनि लिडरले थाहा पायो त्यो पहिलो सूचना जसले थाहा पायो त्यो भित्री सूचना हो नि त त्यो एकजना एकजनाले गरिदिन सक्छ नि कम्पनीका पनि यस्ता हुन्छन् भित्री सूचना लिकेज गरिदिने मान्छे हुन सक्छन् त्यो आफन्त हुनसक्छ ठुला लगानीकर्ता हुन सक्छन् साथीभाइ हुन सक्छन् जे पनि हुनसक्छ है तर यी कुराहरू चाहिँ तपाईँलाई मैले सिकाउने हो मैले पढाउने हो है कस्तो अप्ठ्यारो हुन्छ यो सेयर बजारमा पढाउन सिकाउन भने नि खा प्रमाण भन्नु मसँग प्रमाण हुँदैन मैले पढाउने मात्रै हो तपाईँलाई विश्वास गर्नुपर्छ तपाईँले अब हुन्छ भनेपछि मानिदिनु पऱ्यो विश्वास गरिदिनु पऱ्यो कि यसको प्रमाण चाहिँ मसँग पनि हुँदैन होइन मसँग प्रमाण देखाउनु भयो भने म प्रमाण चाहिँ देखाउन फेरि सक्दिनँ यो बजारमा यस्तो यस्तो मान्छे हुन्छन् भनेर चाहिँ म भनिदिन सक्छु बिग इन्भेस्टर पनि हुन्छ तपाईँको पैसा 1 लाख वा 10,000 वा 20,000 वा 5 लाख 3 लाख 10 लाख कति कति इन्भेस्ट गर्न चाहनुहुन्छ त्यस्तो पैसा दिनमै उडाउने वा कमाउने मान्छे हुनसक्छ 1 अर्ब 2 अर्ब बोकेको पोर्टफोलियो बोकेका मान्छेहरू हुनसक्छन् 10 अर्बको पनि व्यक्तित्व हुनसक्छ होइन 18 वटा 20 22 वटा म्युचुअल फन्ड छन् ती म्युचुअल फन्ड पनि लगभग अरब अरबका म्युचुअल फन्ड छन् उनीहरू अरब अरबको खेल्छन् भनेर सम्झिनुपर्छ हामीले सम्झिने भने उनीहरू हाम्रै पैसा हो तर त्यहाँभित्र चलाउने त कोही न कोही व्यक्ति हुन्छ नि म्युचुअल फन्डलाई पनि चलाइदिने होइन उहाँहरू पनि हुनुहुन्छ भने अरब अरबको पोर्टफोलियो भएका अरब अरब रुपियाँ बोकेका मान्छे पनि हुन्छन् 1 लाख 10,000 20,000 देखेका मानिस पनि हुन्छन् कि हामी चाहिँ सानो मान्छौँ अधिकांश कुमारजी तपाईँहरू रिसाउनु र बजारबाट भाग्नु चाहिँ हुँदैन अधिकांश सानो लगानीकर्ता नै नोक्सानमा जान्छन् अधिकांश चाहिँ सानो लगानीकर्ता नै नोक्सानमा जान्छन् जसको धैर्यता छैन र जसले ज्ञान लिएन भने अधिकांश मानिस चाहिँ सानो लगानीकर्ता नै नोक्सान हुन्छन् ठुला लगानीकर्ता पनि नोक्सान नहुने होइन उनीहरू झन् ठुलो पनि नोक्सान हुनसक्छ तर उनीहरूको पे गर्ने क्षमता सहन सक्ने क्षमता र फेरि इन्भेस्ट गर्ने रिइन्भेस्ट गर्ने मनी हुनसक्छ पैसा हुनसक्छ हामी फन्ड हुनसक्छ हामीसँग चाहिँ रिइन्भेस्ट गर्ने फन्ड नहुनसक्छ अर्थात् कहिलेकाहीँ राम्रो कम्पनीको सेयर बजार तल आयो औसत गर्ने पैसा नहुनसक्छ त्यही कारण आफूसँग तपाईँहरू प्रत्येकले हामीले अहिले 500 486 जना रहेछौँ 486 जना व्यक्तिले नै आफूले आफूलाई पनि यो बजारमा अनुशासित राख्नुपर्छ र आफ्नो आर्थिक रणनीति बनाउने चाहिँ तपाईँकै प्लान हो फेरि प्रत्येकजनाको मैले भनेको कुराले मैले राखेको कुराले तपाईँको प्लान चाहिँ बन्दैन तपाईँको आर्थिक प्लान चाहिँ तपाईँहरूकै हुनुपर्छ तपाईँले घाटा भयो भने कति सहन सक्ने होइन नाफा कतिमा निस्किन सक्ने तपाईँ कति इन्भेस्ट गर्न सक्ने होइन तपाईँले पैसाको फन्ड स्रोतको फन्ड तपाईँले आफै क्रिएट गर्नुपर्छ र नोक्सान भयो भने यति नोक्सान हुनसक्छ भन्ने कुराको पनि ज्ञान लिएर बजारमा चाहिँ प्रवेश गर्नुपर्छ आइपिओबाट बजार प्रवेश गर्ने साथीहरूले चाहिँ नोक्सान खाइराख्नु पर्दैन तर आइपिओबाट सेयर पर्ने चान्स चाहिँ कम हुनसक्छ पहिला पहिला त आइपिओबाट पर्ने चान्स धेरै थियो अहिले चाहिँ चान्स कमै छ किनभने योभन्दा अगाडि अगाडि 67 सालसम्म त एउटा कम्पनीमा 1 लाखले न त 10-20 हजार मान्छेले मात्रै आइपिओ भर्ने थिए होइन कहिले कहिले 5,000-7,000 मान्छेले मात्रै पनि आइपिओ भर्थे लगानीकर्ताहरूले पछि बढ्दै गयो लास्ट इयर 2019मा गएर चाहिँ 1-1.5 लाखसम्मले भरे अनि एनआरआइसी भन्ने लास्ट इयर खुलेको कम्पनी 2020 मार्चतिर खुलेको कम्पनीमा चाहिँ 4.5-3 लाख जति मानिसहरूले आइपिओ भर्न थाले त्यसपछि 5 लाखले 7 लाखले गर्दै 15 लाखले भरे कम्पनीका सबै मानिसहरूलाई सेयर दिन नसक्छ नपुग्न सक्छ अबको दिनमा होइन 1.5 अर्बको 1.5 अर्बको आइपिओ आयो भने मात्र 10-10 खित्ताको दरले
15 लाख मानिसलाई दिन सक्छ 1.5 करोड किता आयो भने मात्र 1.5 बजार 1.5 करोड किता आयो भने मात्र 15 लाख मान्छेलाई 10 किता दिन सक्छ 1.5 करोड किता आयो भने मात्र त्यो